हिन्दू राष्ट्र या धर्मनिरपेक्षता भन्नेबारे जनमत संग्रह गरिनुपर्ने माग नेकपा माओवादी केन्द्रमा उठेको छ नेकपा माओवादी केन्द्रका पूर्व सांसद दुई रामकुमार शर्मा र इन्दु शर्माले पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जनमत संग्रहको मागसहित ज्ञापन पत्र बुझाएपछि यो विषय बाहिरिएको हो माओवादी केन्द्रभित्रै हिन्दू राष्ट्र या धर्मनिरपेक्षता भन्ने विषय उठिसकेपछि यसलाई महत्त्वका साथ हेरिएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विभिन्न अठार बुन्दे मागसहित ज्ञापन पत्र बुझाएका पूर्व सांसद रामकुमार शर्मा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य हुन् भने इन्दु शर्मा केन्द्रीय सदस्य हुन् उनीहरूले प्रचण्डलाई बुझाएको ज्ञापन पत्रमा यी बाहेक अन्य जनजीविकाका माग समेत समावेश गरिएको छ उनीहरूले आफ्ना माग सम्बोधन गर्न संसदमा प्रतिनिधित्व गरेका दल तथा स्वतन्त्र सांसदहरूलाई आग्रह समेत गरेका छन् उनीहरूले बुझाएको ज्ञापन पत्रको पूर्ण पाठ यस्तो रहेको छ सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल विषय ज्ञापन पत्र नेपाली नागरिकको निरन्तर सङ्घर्ष एवं बलिदानको कारण नेपालमा सामन्ती एकात्मक राजतन्त्रको ठाउँमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थासहित नयाँ युगमा प्रवेश गरेको छ नेपालको संविधानको प्रस्तावनामा नै अब यो मुलुक सामाजिक न्याय सुशासन एवं समृद्धिसहित समाजवादी दिशामा अगाडि बढ्ने सङ्कल्प गरेको छ नेपालको संविधानले नागरिकको अधिकारलाई सुनिश्चित गर्न ऐन कानुन समेतको निर्माण गरी कार्यान्वयनको लागि संविधान जारी भएको मितिले तीन वर्षको समयावधि किटान गरेको छ तर दुर्भाग्यवश संविधान घोषणा भएको आठ वर्ष पुगिसक्दा पनि संविधानद्वारा प्रदत्त अधिकारहरूको कार्यान्वयनको त कुरै छाडौँ आवश्यक कानुनहरू समेत बनिसकेको छैन जसले गर्दा सङ्घीयतालाई सफलतापूर्वक कार्यान्वयन गर्नमा समेत बाधा अवरोध एवं शङ्का उपशङ्का सृजना हुँदै गइरहेको छ भने अर्कोतर्फ संविधानमा आम नागरिकको लागि व्यवस्था भएका राज्यका सबै अङ्ग तह र निकायहरूको साथै राजनीतिक पार्टीहरूमा समावेशीकरणको विषय हास्यास्पद जस्तो देखिन्छ लामो समयदेखि देश निरन्तर आन्दोलन सङ्घर्ष एवं युद्धको कारण जनतामा व्याप्त रहेको निराशाबाट मुक्त गर्न एवं क्रान्तिबाट प्राप्त उपलब्धिहरूको सकारात्मक परिणामको लागि नागरिकहरू आतुर रहेको देखिन्छ तर विडम्बना नै भन्नुपर्छ देशमा बेरोजगारी एवं भ्रष्टाचारमा कमी आउनुको सट्टा दिनानुदिन बढ्दै गइरहेको छ तसर्थ हजारौँ जनताको सङ्घर्ष एवं बलिदानबाट प्राप्त राजनीतिक उपलब्धिहरूको रक्षा गर्न नेपालको संविधानमा भएका व्यवस्थाहरूलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्न सामाजिक न्यायमा आधारित समावेशीकरणको व्यवस्थालाई कार्यान्वयन गर्दै सुशासनका लागि भ्रष्टाचारको विरुद्धमा कठोर कानुनको व्यवस्था र कारवाहीको लागि निम्न अनुसारको माग राखी सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ हाम्रा मागहरूबारे जिम्मेवारीपूर्वक नेपाल सरकारले हामीलाई आश्वस्त नगरेमा शान्तिपूर्ण प्रदर्शन धर्ना एवं सत्याग्रहसम्मको कठोर सङ्घर्ष गर्न समेत बाध्य हुने जानकारी गराउँदछौँ हाम्रा माघहरू निम्न बमोजिम छन् एक सम्माननीय प्रधानमन्त्रीले विश्वासको मत माग्दा संसदमा तथा साझा नीति कार्यक्रमको घोषणा गर्दा समेत अधिकार सम्पन्न उच्चस्तरीय भ्रष्टाचार छानबिन आयोग गठन गर्ने सङ्कल्प गरे अनुसार तत्काल कार्यान्वयन गरियोस् सार्वजनिक पद धारण गरेका प्रधानमन्त्री मन्त्री सांसद स्थानीय तहका प्रमुख न्यायालय सुरक्षा निकाय लगायत संवैधानिक निकायका प्रमुख एवं पदाधिकारीहरूको छानबिन गरी दोषी ठहर भएकालाई कडा कारवाही होस् दुई असक्षम एवं अवैज्ञानिक अख्तियार दुरुपयोग अनुसन्धान आयोग खारेज गरियोस् भ्रष्टाचार उन्मूलनको लागि जनलोकपाल गठन गरियोस् जनलोकपालका पदाधिकारीहरू खुला प्रतिस्पर्धा वा स्नातक तहबाट निर्वाचित गरियोस् जनलोकपाल स्वायत्त स्वतन्त्र र समावेशी होस् तिन भ्रष्टाचारलाई प्रश्रय दिने हालको सार्वजनिक खरिदयनलाई संशोधन गरियोस् भ्रष्टाचार सम्बन्धमा सजाय हुन व्यवस्था रहेको कमजोर कानुनलाई संशोधन गरी आजीवन कारावास र सर्वस्व हरणसहितको कठोर कानुनको व्यवस्था गरियोस् चार सङ्घीय संसदका दुवै सदनबाट दुई दुई पटक पारित गरी सम्माननीय राष्ट्रपतिमा पठाएको नागरिकता ऐन यथाशीघ्र सदर गरी जारी गरियोस् नेपाली आमा बुबाबाट जन्मिएका सात लाख नागरिकता विहीन नेपालीलाई नागरिकता प्रदान गरियोस् पाँच प्रहरी प्रशासन प्रदेश सरकार मातहत रहने गरी अधिकार सम्पन्न स्वायत्त प्रदेशको लागि निजामती प्रहरी तथा शिक्षा यैन यथाशीघ्र पारित गरियोस् छ अवैज्ञानिक अस्थिर एवं भ्रष्टाचारलाई बढावा दिने हालको मिश्रित निर्वाचन प्रणालीलाई खारेज गरी प्रत्यक्ष राष्ट्रपति तथा पूर्ण समानुपातिक समावेशी संसदको लागि संविधानमा संशोधन गरियोस् सात नागरिकलाई आत्महत्या गर्न बाध्य पार्ने सहकारी लघुवित्त निजी तथा सरकारी बैङ्कले लिने गरेको चर्को ब्याज खारेज गरी पाँच प्रतिशत ब्याजदर कायम गरियोस् आठ स्नातक तह उत्तीर्ण गरी, गरी पूर्ण बेरोजगार रहेका युवालाई कम्तीमा मासिक पन्ध्र हजारको रकम प्रदान गरियोस् नौ no. नेपालको संविधानले मौलिक हकको रूपमा व्यवस्था गरेको गुणस्तरीय शिक्षा स्वास्थ्य र रोजगारीको ग्यारेन्टी गरियोस् यसको लागि सातवटै प्रदेशमा एक हजार सय यहाँको सङ्घीय वीर अस्पताल र सात सय त्रिपन्न स्थानीय तहमा एघारवटा सङ्घीय बुढा नीलकण्ठ स्कुलको स्थापना गरियोस् देशलाई आत्मनिर्भर बनाउन कृषिलाई सहकारी सामूहिक तथा व्यावसायिक प्रणालीमा लगियोस् यसरी कृषिलाई आधुनिकीकरण गर्दा सहयोग नगर्ने व्यक्तिलाई सरकारबाट दिने सबै सुविधाबाट वञ्चित गर्ने कानुन बनाइयोस् दस जनआन्दोलन जनयुद्ध र मधेस विद्रोह लगायतको आन्दोलनमा स्वाहादत प्राप्त शहीद परिवारबाट योग्यताको आधारमा कम्तीमा एकजनालाई सरकारी सेवा प्रवेशको लागि व्यवस्था गरियोस् एघार चुरे वन विनाशले वर्षेनी तराई मधेसमा अर्बौँ धनजनको क्षति हुने गर्नुको साथै कटान र डुबानले हजारौँ बिगा जमिन मरुभूमिमा परिणत भइरहेको छ साथै वन विनाशको कारण जङ्गली जनावर किसानको लागि काल साबित भइरहेको छ तसर्थ मधेसलाई मरुभूमिकरणबाट जोगाउन चुरे वन संरक्षण लागि अधिकार सम्पन्न एकीकृत चुरे संरक्षण नदी नियन्त्रण एवं सिंचाइ प्राधिकरण गठन गरियोस् बाह्र राष्ट्रिय विवाद र बहसको रूपमा देखा परेको एक प्रमुख मुद्दा धर्मनिरपेक्ष वा हिन्दू राष्ट्रबारे जनमत सङ्ग्रह मार्फत निर्णय गरी देशलाई दीर्घकाल शान्तिको दिशामा लगियोस् तेह्र आम नागरिकको दैनिक आवश्यकताको रूपमा रहेको मोटरसाइकल स्कुटीमा लाग्ने एक सय प्रतिशत भन्सार शुल्क खारेज गरियोस् तथा मध्यम वर्गले प्रयोग गर्ने आठ सयदेखि एक हजार सिसीसम्मको चार पाङ्रे गाडीमा लाग्ने एक सय प्रतिशत भन्सार महसुल घटाएर पच्चिस प्रतिशत कायम गरियोस् चौध सात सय त्रिपन्न स्थानीय तहलाई घटाएर चार सयदेखि चार सय पचासमा ल्याइयोस् त्यसै गरी प्रदेश सदस्यको सङ्ख्या तिन सय तिस र प्रतिनिधि सभाको स सङ्ख्या एक सय पैँसठी गरियोस् साथै सतहत्तर जिल्लामा रहेको अनुपयोगी एवं खर्चिलो जिल्ला समन्वय समिति खारेज गरियोस् स्थानीय तहको निर्वाचन निर्दलीय गरियोस् पन्ध्र स्थानीय तह विशुद्ध विकासको प्रमुख इकाइ भएको हुँदा प्राविधिक इन्जिनियरलाई नै कार्यालय प्रमुखको रूपमा व्यवस्था गरियोस् सोह्र नेपाल कृषि प्रधान देश भए पनि हालसम्म रासायनिक मल विदेशबाट आयात गर्नुपर्ने अवस्था रहेकाले नेपालमै रासायनिक मल उद्योगको स्थापनाका लागि यसै बजेटमा व्यवस्था गरियोस् सत्र वैदेशिक रोजगारीमा गएका श्रमिकहरू स्वदेश फिर्ता भएपछि योग्यता अनुसारको रोजगारीका लागि उचित व्यवस्था गरियोस् अठार मणिपाल इन्जिनियरिङ कलेज सञ्चालकले इन्जिनियरिङ कलेजको नाममा तिस वर्ष अगाडि जलेश्वर नगरपालिकाका नागरिकसँग कौडीको मूल्यमा जग्गा खरिद गरी उक्त जग्गा व्यापारीलाई बिक्री गरेकोले मणिपाल इन्जिनियरिङ कलेजको सञ्चालकलाई कारवाही गरी नेपाल सरकारले उक्त जग्गा अधिग्रहण गरी इन्जिनियरिङ वा मेडिकल कलेज स्थापना गरियोस् सहयोग एवं जानकारीको लागि अनुरोध छ एक नेपाली काङ्ग्रेस सभापति माननीय श्री शेरबहादुर देउवा दुई नेकपा एमाले अध्यक्ष श्री केपी शर्मा ओली तीन राष्ट्रिय स्वतन्त्र पार्टी अध्यक्ष श्री रवि लामी छाने चार राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष श्री राजेन्द्र लिङ्दन पाँच जनता समाजवादी पार्टी नेपाल माननीय श्री उपेन्द्र यादव छ जनमत पार्टी अध्यक्ष श्री सिके राउत सात नेकपा एकीकृत समाजवादी अध्यक्ष श्री माधव कुमार नेपाल आठ लोकतान्त्रिक समाजवादी पार्टी अध्यक्ष श्री महन्त ठाकुर नौ नागरिक उन्मुक्ति पार्टी नेपाल अध्यक्ष श्रीमती रन्जिता श्रष्ट दस नेपाल समाजवादी पार्टी अध्यक्ष डाक्टर बाबुराम भट्टराई एघार नेमकिपा अध्यक्ष माननीय श्री नारायण मान बिजुक्से बाह्र राष्ट्रिय जनमोर्चा नेपाल अध्यक्ष श्री चित्रबहादुर केसी तेह्र आम जनता पार्टी अध्यक्ष श्री प्रभु शाह चौध स्वतन्त्र सांसद श्री अमरेश कुमार सिंह